तपाईहरुले गर्न खोजे चाहिँ के अब नेपालमा कम्युनिस्ट सकिएन भने वास्तविक कम्युनिस्ट सकिएका छैनन्। कुनै पनि आन्दोलनलाई तुहाउनको निम्ति त्यो नारा नच्यापिकन त्यो आन्दोलन तुहाउन सकिँदैन। यो भूमिमा कम्युनिस्ट भन्ने चिज चाहिँ जनता ठग्ने ढाट्ने कुरा मात्रै हो। तपाई गरेर देखाउनुस् न। हैन हामी गरेर देखाउँछौँ। हेर्नुस् म यति कुरा तपाईलाई भन्छु, यो राज्य सत्ता हाम्रो हातमा हुने हो भने 5 वर्षमा हामी चाहिँ तपाईको एउटा नयाँ जीवन दिन्छौँ। यस्ता उधारो कुरा नगर्नुस् अब हैन, यस्ता उधारो यो पैँचो सापटिएको कुरा नगर्नु। तपाई पहिला गरेर देखाउनु। हैन हामी गरेर देखाउँछौँ। हामीले भन्यौ त केही सिनियर लिडरहरूले बेइमानी गरे, गद्दारी गरे, विश्वासघात गरे, जनघात गरे, राष्ट्रघात गरे। त्यो गरे भन्दैमा हामी त्यसको भागीदार हुने। माधव नेपालतिर भएका, ओलीतिर भएका क्रान्तिकारी कम्युनिस्टहरू पनि उनीहरू पनि अन्त जाने सुकै छैन। अब हामीतिर नआएर अन्त अरु विकल्पै छैन। हेर्नु होला प्रचण्ड र ओली बीचको एकता केको निम्ति भएको थियो? स्रोत र साधन कब्जा गरेर लुटेर खानको निम्ति भएको थियो भने त पुष्टि भयो नि। नेपालमा संसदीय व्यवस्था पूर्ण रूपमा असफल भयो भन्ने त पुष्टि भयो। अब त केपी ओली, प्रचण्ड लगायतका सबै कम्युनिस्टका नामका कलङ्क हुन्। त्यहाँका इमानदार कम्युनिस्टहरू त अब हेर्नुस् त्यहाँ टिक्नै सक्दैन। कसरी टिक्छन्? युएसएआइडीहरू हैन, गाउँ गाउँसम्म वडासम्म पुग्दा तपाईहरुको ध्यान आकर्षण नहुने। अहिले एमसीसीलाई चाहिँ चाइना र अमेरिका बीचको चाहिँ त्यहाँ टसल, त्यहाँ सङ्घर्ष हुने, त्यहाँ लडाइँ हुने विषयको हामीलाई त्यो त्यति धेरै चासो र चिन्ताको विषय परेन। नेपाल चाहिँ क्रीडास्थल बन्ने, नेपाल अफगानिस्तान बन्ने, नेपाल सिरिया बन्ने, नेपाल लिबिया बन्ने, यो खतरा बढ्छ कि भन्ने चिन्ता हामीलाई त्यहाँनेरि हो। बाँकी के छ र भने त्यो कागजमा सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, हाम्रो राष्ट्रियता ढाका टोपी लगायो, दौरा सुरुवाल नाच्यो, त्योभन्दा बाहेक के देख्नु भएको छ तपाईँ? अनि यहाँ समस्या त्यही हो त। नेपालमा राजनीति गर्नु भनेकै दलाली गर्नु हो नि। त्यो कुरा तपाईँले नबुझिकनै राजनीतिमा आउनुभयो क्या हो? होइन, त्यो फरक छ। हेर्नुहोस् दलाल भयो, यु आर अल्सो गोइङ टु बिकम। होइन त्यसो होइन, त्यसो होइन। हेर्नुहोस् जो चाहिँ दलाल अहिले बनिराखेका छन्, हामी त्यो बन्न हुँदैन। हामी नेपाललाई स्वाधीन बनाउनु पर्छ। भाषण सुन्नेलाई आइडल बनाएर बस्छ यहाँको जनता। अनि एमालेको कुरा आयो, मदन भण्डारीको भाषणको ह्याङ अहिलेसम्म उत्रिरहेको छ। अरे भाइ, कटवाल वृत्ति गरेर के हुन्छ? त्यसलाई आइडल बनाउने होइन। भाषण यस्तो हो, भाषण त अब आफ्नो विचार दिने कुरा त त्यो दिनुपर्छ। नेपालको वास्तविक समस्या व्यक्तिका पनि केही समस्या त हुने कुरा भए, तर सारभूत कुरा के हो भने व्यवस्थाको समस्या हो। राजतन्त्र भने त पश्चगमनमा जानु हो नि, पुनरुत्थानवादी हो नि त। हामी त जाने त अग्रगमनमा हो नि। राजतन्त्रले हिजो ठिक थियो भने त 240 वर्षको राजतन्त्र किन ढल्थ्यो त? त्यस्ता कुरा गरेर हुन्छ? लोकतान्त्रिक गणतन्त्र भनेको लुटतन्त्र हो। लुटेर खाने भयो। हेर्नुहोस् त, यहाँ भन्न लोकतान्त्रिक भन्ने तर वास्तवमा गर्ने लुट्ने हो। हाम्रा युवा नौजवानहरूलाई विदेश पठाएर त्यहाँबाट रेमिट्यान्स ल्याएर आफ्नो मोज मस्ती, ऐस आराम आलिसनमा हामी रमाउँछौँ। हरिकृष्ण गजुले सर, यहाँलाई हार्दिक स्वागत। धन्यवाद। सरहरूले अहिले पनि क्रान्ति, जनक्रान्ति भनेर फेरि अर्को क्रान्ति अथवा नयाँ बाटो लगायतका के शब्दहरू सुनिन्छ तपाईँहरूको मुखार बिन्दुबाट। तपाईँहरूले गर्न खोजे चाहिँ के अब नेपालमा कम्युनिस्ट सकिएन भने अब नेपालमा के थियो भने वास्तविक कम्युनिस्ट सकिएका छैनन्। र यहाँ भएको समस्या के हो पछिल्लो स्थितिमा भने कुनै पनि आन्दोलनलाई तुहाउनको निम्ति त्यो नारा नच्यापिकन त्यो आन्दोलन तुहाउन सकिँदैन। वास्तविक कम्युनिस्ट सकिएका होइनन्। के हो वास्तविक कम्युनिस्ट भनेको चाहिँ? वास्तविक कम्युनिस्ट भनिसकेपछि कम्युनिस्टको न्यूनतम मूल्य मान्यतालाई त अवलम्बन गर्नु पर्यो नि। तर कम्युनिस्टहरूले सिक्नु भएन भने यो भूमिमा कम्युनिस्ट भन्ने चिज चाहिँ जनता ठग्ने ढाट्ने कुरा मात्रै हो। विभिन्न स्ट्राटेजिकली पनि र दुईटा ठुल्ठुला राष्ट्रहरूको बिचमा भएको कारणले पनि त्यो सम्भव भएन के भनेर हार मान्न सक्नु भएन। फेरि किन यो फेरि गफ? अहिले पनि प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ र अहिले कानुन मन्त्री त्यति बेला जसले सिग्नेचर गर्नुभयो। ठिक छ, यो त प्राविधिक कुरा भयो कि मैले सोध्न खोजेको थिएँ तपाईँलाई युएसएआइडीहरू हैन, गाउँ गाउँसम्म वडासम्म पुग्दा तपाईँहरूको ध्यान आकर्षण नहुने। अहिले एमसीसीलाई चाहिँ सबैले बोलिरहेको छ नि, यसमा गरौँ न त, यसमा बोलौँ न त, हामीलाई पनि जनताले नोटिस गर्छन् कि भन्ने टाइपको कुरा देखेँ क्या मैले। त्यसको सार उत्तर दिनुहोस् न तपाईँ। होइन, हामीले के हो भने यदि नेपालमा एमसीसी लागू हुने हो भने र प्रष्ट रूपमा अमेरिकाको रक्षा मन्त्रालयले नै के भनिसकेको छ भने यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भन्ने कुरो उसले भनिसकेको छ र चाहिँ उसको पोलिसी अनुसार
नै नेपालमा एमसीसी लागू गर्न खोजिएको कुरो त्यो प्रष्ट हुन्छ र एमसीसी खास गरी नेपालमा उसले नेपालको हित र नेपालको समृद्धि नेपालको विकासको निम्ति उसले एमसीसी लागू गर्न खोजेको होइन। उसले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति एमसीसी लागू गर्दैछ। हेर्नुहोस् त उसले कतिवटा देशमा चाहिँ एमसीसी चाहिँ लागू गर्न खोज्यो, अन्तत श्रीलङ्काले त फिर्ता पठाइदियो है। र त्यसो भइसके पछाडि उसको उद्देश्य कहाँनिर हो त भन्दाखेरि नेपाल मार्फत चाइनालाई चाहिँ उसले घेर्ने, खास गरी चाइनामा अस्थिरता चाहिँ खडा गर्ने, अस्थिरता फैलाउने र त्यसको निम्ति उसले नेपालमा कुनै न कुनै बहानाबाजी गरेर एमसीसी लागू गर्न उसले गराउन खोज्छ र त्यसले नेपालको हित गर्दैन, नेपालको भलो गर्दैन, यो प्रष्ट रूपमा छ। यो केवल के हो त भन्दाखेरि उसको आफ्नो स्वार्थ छ भन्ने कुरो त त्यो मैले अघि नै पनि भनिसकेँ। र नेपाल हामीलाई चाइना र अमेरिका बिचको चाहिँ त्यहाँ टसल, त्यहाँ सङ्घर्ष हुने, त्यहाँ लडाइँ हुने विषयको हामीलाई त्यो त्यति धेरै चासो र चिन्ताको विषय परेन। तर चिन्ताको विषय कहाँनिर भयो त भन्दाखेरि नेपाल चाहिँ क्रीडास्थल बन्ने, नेपाल अफगानिस्तान बन्ने, नेपाल सिरिया बन्ने, नेपाल लिबिया बन्ने, यो खतरा बढ्छ कि भन्ने चिन्ता हामीलाई त्यहाँनिर हो। र त्यसले गर्दाखेरि एमसीसी नै किन लागू गर्नु पर्यो त? भित्रभित्रै नेपालको सेनामाथि वैदेशिक हस्तक्षेप छ, यो कुरा पस्ट्याइरहनुपर्छ। र नेपालको प्रहरीमाथि वैदेशिक हस्तक्षेप छ, यहाँको कार्यपालिकामा छ, न्यायपालिकामा छ, इभेन व्यवस्थापिकामा छ। बाँकी के छ र भने त्यो कागजमा सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, हाम्रो राष्ट्रियता, ढाका टोपी लगायो, दोहोरा सुरुवाल नाच्यो, त्योभन्दा बाहेक के देख्नु भएको छ तपाईँ? अनि यहाँ समस्या त्यही हो त। त्यसले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने अहिले यी सबै दलालहरू भए होइन, अहिले यो व्यवस्थालाई टिकाउनको निम्ति नेपालमा राजनीति गर्नु भनेकै दलाली गर्नु हो नि। त्यो कुरा तपाईँले नबुझिकनै राजनीतिमा आउनुभयो क्या हो? होइन, त्यो फरक छ। हेर्नुहोस्, दलाल भयो, यु आर अल्सो गोइङ टु बिकेम। होइन, त्यसो होइन हेर्नुहोस्। तर कुरो कहाँनिर हो भने नि सबै त्यो दलाल जो बन्ने जो खतरा छ, जो चाहिँ दलाल अहिले बनिराखेका छन्, हामी त्यो बन्न हुँदैन। हामी नेपाललाई स्वाधीन बनाउनुपर्छ र यहाँका दलाल र तस्कर भ्रष्टहरूको चाहिँ अन्त्य गर्नुपर्छ। त्यो दलालीकरण गर्ने परिपाटीको अन्त्य गर्नुपर्छ, त्यो ट्रेनको अन्त्य गर्नुपर्छ भन्ने कुरा हो। हामी त वास्तवमा यो मुलुकलाई विकास गर्नको निम्ति, मुलुकलाई समृद्ध बनाउनको निम्ति र मुलुकलाई नयाँ जीवन दिनको निम्ति हो। सर, भाषण दिएर विकास हुन्छ त? होइन, भाषण त राज्य व्यवस्था त्यो खालको हुनु पर्यो नि। धेरै भाषण भयो, अनि के भयो हेर्नुभयो त्यहाँ रसियाको अब सबै कति कोट्याउनु। अब चाइनामा पनि भाषण कम्बर गरेर काम धेरै भएपछि ऊ अगाडि आएको हो। यसो हो क्या, भाषण त आवश्यकता, राजनीतिको नाममा भाषण होइन, भाषण त हुन्छ। यहाँको जनता पनि कस्तो भेडा रहेछ भने फल्ना नेताले चाहिँ दरो भाषण गर्छ है, बाप भाषण सुन्नेलाई आइडल बनाएर बस्छ यहाँको जनता। अनि एमालेको कुरा आयो, मदन भण्डारीको भाषणको ह्याङ अहिलेसम्म उद्रिएको छ। अरे भाइ, कटवाल वृत्ति गरेर के हुन्छ? त्यसलाई आइडल बनाउने होइन। भाषण यस्तो हो, भाषण त अब आफ्नो विचार दिने कुरा त त्यो दिनुपर्छ, जनतालाई बुझाउनु त पर्यो नि। तपाईँ मासमा बुझाउनु परेन आफ्ना कुरा, जनताको बिचमा त लानु पर्यो नि हो। तर पुस्ताले कसरी बुझ्दैछ त्यो कुरालाई भने कतिपय युथहरूले मेरो भाषण शैली मदन भण्डारीसँग मिल्छ कि मिल्दैन, काम धाम केही गर्नु छैन, भाषण मिलाएको छ। होइन, त्यो विषयको त अब हामीलाई ऊ भएन। ट्रेन्डको बारेमा तपाईँको थिङ्किङ प्याटर्न होइन, हाम्रो के हो भने सबैका आफ्ना स्वभाव हुन्छन्, आफ्ना शैली हुन्छन् र कसको कुन स्वभाव छ र कसको कुन स्वभाव मिल्छ मिल्दैन त्यो एउटा पाटो रह्यो मोस्टली युथ होइन। तर एउटा कुरा कहाँनिर हो चाहिँ सत्य कुरा कहाँनिर हो भने काम त गर्नुपर्छ, तर जनतालाई प्रश्न पार्नको निम्ति त त्यहाँ चाहिँ आफ्नो विचार त दिनु पर्यो, यसमा दुई मत भएन। अर्को कुरो जनताले प्रश्न बुझ्ने गरेर व्यवहारमा पनि परिणत गर्नु पर्यो नि त, काम पनि गर्नु पर्यो नि। तपाईँले पनि अध्ययन गर्दाखेरि होइन नेपालको अब सम्पूर्ण जिल्लाहरूको यहाँको भौगोलिक बनावटको, यहाँको चाहिँ खनिज पदार्थ लगायत जलस्रोतको सबैको अध्ययन गरेर बस्नु भएको छ। पक्कै पनि नेपालमा चाहिँ व्यवस्था समस्या हो कि व्यक्ति समस्या हो? मुख्य कुरा यही तपाईँले जो प्रश्न राख्नुभयो गम्भीर कुरै यही हो क्या। नेपालको वास्तविक समस्या व्यक्तिका पनि केही समस्या त हुने कुरा भए, तर सारभूत कुरा के हो भने व्यवस्थाको समस्या हो। यो व्यवस्था नै यस्तै छ कि तिनै दलालहरूको चाहिँ पाउलागी गर्ने, सत्ता टिकाउनको लागि तिनै दलाल तस्करहरू खासै गरी विदेशीहरूको चाहिँ गुलामी गर्ने जो ट्रेन्ड चाहिँ किन हाबी भयो त भन्दा यो व्यवस्थाकै कारणले हो क्या। अनि ग्राउन्डमा हेर्नु न के भन्छ मान्छेले अहिले आएर नेताहरू फेल भयो, राजा ल्याउनुपर्छ अरे। अनि राजाको उदाहरण दिनु पऱ्यो भने राजा महेन्द्रको त्यो के कामको उदाहरण दिन्छ। तर कहिले पनि कुनै पनि विश्लेषकले एउटा कुरा सुनाउँदैन कि 2015 सालमा बिपी कोइरालालाई अमेरिकन एम्बेसीले पैसा टन्नै दिएको थियो जनमत ल्याउनको लागि, अनि त्यो देखेपछि राजा महेन्द्र पनि पैसा माग्न गएको थियो भन्ने कुरा। डिफरेन्सेस बिट्विन चाहिँ क्लियरिफाई गर्दैन क्या। राजा ठिक भने त्यो भोइसमा तपाईँको एन्सर्स के छ? होइन, हाम्रो त प्रश्न कुरा के छ भने नेपालमा अहिलेको जो लोकतान्त्रिक गणतन्त्र छ
तपाईँको राजतन्त्र भने त पश्चगमनमा जानु हो नि, पुनरुत्थानवादी हो नि त। त्यसो भएको कारणले हामी त जाने त अग्रगमनमा हो नि। राजतन्त्रले हिजो ठिक थियो भने त 240 वर्षको राजतन्त्र किन ढल्थ्यो त? त्यस्ता कुरा गरेर हुन्छ? तपाईँको राजतन्त्र ठिक भन्ने यस्ता यो बेतुका तर्क भए होइन, यो तर्क त तपाईँको होइन, तर दिमाग खराब हुन्छ होइन। हामीलाई त के हो र, त्यो त के भने कसैले आफ्ना कुरा भन्ने त कुरा त रहे, तर कोही पश्चगमनतिर पछाडि जान्छु भन्ने कुरा पनि रह्यो। तर सारभूत कुरो कहाँनिर हो भने नि लोकतान्त्रिक गणतन्त्र होइन, जनगणतन्त्रमा जानुपर्छ भन्ने कुरा हो। जनवादी गणतन्त्रमा जानुपर्छ, किनकि लोकतान्त्रिक गणतन्त्र भनेको लुटतन्त्र भयो, लुटेर खाने भयो। हेर्नुहोस् यहाँ भन्न लोकतान्त्रिक भन्ने, तर वास्तवमा गर्ने लुट्ने भयो। जस्ता युवाले जतिखेर माओवादी आन्दोलन चरममा थियो त्यतिखेर हामीले पनि यसो चाइना इन्डिया पढेको जनवादी गणतन्त्रको कुरामा हाम्रो पनि चित्त बुझाइ थियो। त्यस्तै पो हुन्छ कि भरेभन्दा त प्रचण्डवाला अर्कै गणतन्त्र आयो, बिहारी गणतन्त्र होइन। अनि त्यत्रो सेना बनाउँदाखेरि त्यस्तो गणतन्त्र आयो भने तपाईँहरू बोलेकै भरमा अथवा जनतालाई एउटा चाहिँ भाषण दिएकै भरमा चाहिँ जनवादी गणतन्त्र नारा त ठिक छ, तर त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन कतिको गाह्रो छ? होइन, कुनै पनि सिस्टमको सन्दर्भमा जस्तो नयाँ सिस्टम सो त मान्छेलाई अभ्यस्त भएको हुँदैन होइन। मान्छे हिजो राजतन्त्र थियो, राजतन्त्रको सन्दर्भमा कतिपय के भएनन्, मान्छेले एउटा ढङ्गले उ गर्छन्। र अहिले लोकतान्त्रिक गणतन्त्र छ, तर यो पनि केही अभ्यस्त भइराखेका छन्। तर नयाँ जनवादी व्यवस्था जो हामीले भनिराखेका छौँ, तर त्यो सन्दर्भमा गरेको प्रिडिक्सन ठिक छ कि, तर म जनवादी गणतन्त्र यो भूमिमा किन फिट हुँदैन भने एउटा इक्जाम्पल दिन्छु, त्यसपछि तपाईँ उत्तर दिनु होला। जस्तै कुनै मान्छेको प्रहरीमा नियुक्ति भयो, सेनामा नियुक्ति भयो, सशस्त्रमा, ऊ ट्रेनिङ पिरियडमा जुन जान्छ नि ब्यारेकभित्र, उसलाई मनमनमा के भइरहेको हुन्छ भने पहिले चाहिँ यो ट्रेनिङ सकिन्छ र घर जान पाऊँ, जागिर जान पाऊँ भनेपछि त्यो एकदम उकुस मुकुस हुन्छ। तपाईँले अहिले ल्याउन खोजेको भनेको चाहिँ जनवादी गणतन्त्र चाहिँ त्योभन्दा कम उकुस मुकुस हुँदैन। त्यहाँ डिसिप्लिन हुनुपर्छ, काम मात्रै गर्न, गफ त पिटिकै दिन पाइँदैन जनवादी गणतन्त्रमा। चाइनालाई हेर्नु न, 3 करोड कैदी छ, गफ सफ दिने होइन, काम गर्न लाउँछ तिनीहरूले, काम गर्न लाउँछ। त्यो कुरा बुझिसकेपछि त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन चाहिँ नेपालको भूमिमा कतिको सान्दर्भिक छ भन्ने मेरो अहिले नेपालको भूमिमा नयाँ जनवादी व्यवस्था ताकि सङ्घीय जनगणतन्त्र त्यो अत्यावश्यक छ। त्यो नेपालको भूमिमा त्यो आवश्यक मात्रै होइन, अत्यावश्यक सिद्ध भइसकेको छ। किन भएको छ भने नेपालमा हेर्नुहोस् त अराजकता छ, भ्रष्टाचार छ, दलाली छ, तस्करी छ, लुट छ, सबै चिज छ नि त हो। यसो भएको हुँदाखेरि अब यो अहिले त मान्छेको के छ भने कसरी हुन्छ, ऊ दुःख गर्ने पक्षमा छैन, काम गर्ने पक्षमा छैन, श्रम गर्दैन, मेहनत गर्दैन, लुटेर खाने मात्रै छ। हेर्नुहोस् है, झुक्याएर खाने छ, ठगेर खाने, चिट गर्ने छ, ठग्ने छ होइन, योभन्दा त अरू केही पनि छैन। र त्यसो भएको कारणले अब हेर्नु होला अहिले मुलुक कसरी चलेको छ त। तपाईँलाई म यथार्थ भन्छु, तपाईँको आज हाम्रो टाउकोमा हाम्रो तपाईँको चाहिँ त्यो बजेटभन्दा पनि बढी चाहिँ तपाईँको ऋण पुगिसक्यो, देशको ऋण हाम्रो टाउकोमा चाहिँ तपाईँको 57,000 भन्दा बढी चाहिँ ऋणको भार पुगिसक्यो होइन। त्यो त तथ्याङ्कले भनिराखेको छ नि त। र हामी केमा रमाउँछौँ, हाम्रा युवा नौजवानहरूलाई विदेश पठाएर त्यहाँबाट रेमिट्यान्स ल्याएर आफ्नो मोज मस्ती ऐस आराम आलिसनमा हामी रमाउँछौँ। र अर्को कुरो के हुन्छ त भन्दाखेरि जब हामी सामान हामीले निर्यात गर्नु पऱ्यो नि त मुलुकलाई समृद्ध बनाउनको निम्ति, खोइ हामीले कति सामान निर्यात गऱ्यौँ, हामीले र मटेरियल चाहिँ निर्यात गरेर त मुलुकको विकास हुँदैन। तपाईँको पार्टीले इक्जाम्पलको रूपमा भए पनि एउटा सानो घरेलु उद्योग खोलेको छ होइन। हामीले त्यो चाहिँ तयारी गरिराखेका छौँ। हेर्नुहोस् अब हिजो हामीले गरेका थियौँ, जनयुद्धको बेलामा हामीले गरेका थियौँ, र पछिल्लो स्थितिमा के हो भने पार्टीमा टुटफुट विभाजन भयो। हेर्नुहोस् है त्यहाँ, तर मूल नेतृत्वकै समस्या आइसके पछाडि त्यहाँ स्वतः समस्या आउँछ। हेर्नुहोस् है, जब टाउकोमा समस्या आइसकेपछि शरीरका अरू अङ्गहरूमा त्यसको स्वतः प्रभाव हुन्छ। र त्यसले गर्दाखेरि अहिले जुन ढङ्गले हामीले पार्टी बनाएका छौँ, क्रान्तिकारी माओवादी पार्टी बनाएका छौँ, अब हामीले नयाँ लिप हान्छौँ, नयाँ जीवन दिन्छौँ, हामीले त्यो प्र्याक्टिसै गरेर देखाउँछौँ। यो प्रष्ट रूपमा हो। विप्लवजीले कहिलेकाहीँ भाषण गर्दाखेरि हाम्रा कार्यकर्ताहरू बसेको ठाउँमा हामीले धान फलायौँ, हाम्रा चाहिँ धानहरू पनि ब्यारेकमा लगे होइन, खाउन्, नेपालले नै खाउन्, कमसेकम त्यो एउटा उदाहरण त भयो नि केही श्रमजीवी काम गरेको। त्यस्तै तपाईँहरूको पार्टीले कुनै एउटा सानो घरेलु उद्योगबाट सुरु गर्यो कि भनेर उदाहरण मैले जान्न खोजेको होइन। हामीले के हो त भनेदेखि जो चाहिँ मैले अघिदेखि सुरुदेखि तपाईँलाई यतातिर प्र्याक्टिकल इम्प्लिमेन्टेसनको कुरामा किन फोकस गरिरहेको छु भने नि प्रचण्डको पनि भाषण, मोहन वैद्यबाको पनि भाषण, सीपी गजुरेल सरको पनि भाषण, मातृका यादवको पनि भाषण, नारायण काजीको गफ, माडे कम्युनिस्ट होइन, के को कम्युनिस्ट हुन्छ, त्यस्तो नि कम्युनिस्ट हुन्छ, हावा यहाँ बसिरहने कम्युनिस्ट अनि चिप्लो गफ दिने। त्यसैले तपाईँहरूको पनि गफ सुन्यो,
गफ सुनेरै म पनि आकर्षित भएँ। कतै प्र्याक्टिकल इम्प्लिमेन्टेसनको कुरामा एक दुईवटा उदाहरण छ भनेर मैले जान्न खोजेँ। होइन, हामीले त्यो गर्दैछौँ र हामी त्यो गर्छौँ किनभने गर्दै हुनुहुन्छ चाँडै गरिहाल्नु। होइन, हामी त्यो गर्छौँ। हामी किन गर्छौँ भने त्यो कुरो हामीलाई राम्रो बोध छ। हामीले हिजो जनयुद्धको बेलामा पनि हामीले गरेका थियौँ र मुख्य भनेको जनतालाई श्रमसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ र कमसेकम त्यो हुँदाखेरि पहिला हामीले गरेर देखाउनुपर्छ भन्ने कुरो सही छ। हामीले त्यो गरेर देखाउनुपर्छ, प्र्याक्टिकल्ली हामी जानुपर्छ र हामीले कुरा चाहिँ गर्ने तर प्र्याक्टिकल्ली गर्न सकेनौँ भनेदेखि त त्यसको अर्थ हुन्न। त्यो एकदम स्वाभाविकै कुरा हो। तर मैले ऐन भन्दै गरेको कुरा चाहिँ अब मैले एउटा कुरो मैले त्यहाँ जोड्न खोजेको चाहिँ नेपाललाई सुखी नेपाल र सुखी नेपाली समृद्ध नेपाल भन्ने हिजो नारा बाँड्नु भएको थियो चाहिँ। अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि, अब अहिले त उहाँ हुनुहुन्न, उहाँ हट्नु भएर अहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ र सारमा जोसुकै चाहिँ अब नेतृत्वमा आए पनि, जसको नेतृत्वमा सरकार बने पनि यहाँको पोलिसी चेन्ज भएन नि त। यहाँको विदेश नीति चेन्ज हुँदैन र त्यसै गरेर चाहिँ उत्पादनको सन्दर्भमा कसरी गर्ने त्यो चेन्ज हुँदैन र चाहिँ अब अहिले पनि चाहिँ तपाईँ हेर्नुहोस् युवाहरूलाई बाहिरै पठाएर चाहिँ त्यहाँबाट ल्याएको रेमिट्यान्सले चलाउनु पर्ने स्थिति छ र चाहिँ आयात चाहिँ तपाईँको चाहिँ अब अधिकतम आयात चाहिँ गर्नु परेको छ तर निर्यात छैन। त्यो आयात गरेको उसमा उठाएको ट्याक्समा चाहिँ हामी गर्व गर्छौँ र अनि चाहिँ हामी यति उठ्यौँ भन्छौँ। यसरी मुलुकको विकास कसरी सम्भव छ? मैले भन्न खोजेको कुरो त्यही हो। र हामीले त के हो भने विदेशमा रहेका ती युवा नौजवानहरूलाई स्वदेशमै ल्याउनु पर्यो, रोजगारीको व्यवस्था सिर्जना गर्नु पर्यो, नेपालका स्रोत र साधनको अधिकमा उपयोग गर्नु पर्यो। एउटा फ्याक्ट्री त छैन तपाईँसँग, तपाईँको त्यो त पोलिसीको कुरा हो नि। तपाईँको कहाँनेरि हुन्छ त भने मुख्य पोलिसीको कुरा हो क्या, राज्यको पोलिसीको कुरा हुन्छ। गर्नु पर्यो होइन, तपाईँ गरेर देखाउनुहोस् न। होइन, हामी गरेर देखाउँछौँ। हेर्नुहोस्, म यति कुरा तपाईँलाई भन्छु, यो राज्य सत्ता हाम्रो हातमा हुने हो भने 5 वर्षमा हामी चाहिँ तपाईँको एउटा नयाँ जीवन दिन्छौँ। यस्ता उधारो कुरा नगर्नुहोस् अब होइन, यस्ता उधारो यो पैँचो सापटिएको कुरा नगर्नु। तपाईँ पहिला गरेर देखाउनु। होइन, हामी गरेर देखाउँछौँ। हामीले भन्यौँ त सत्ता दिने अनि त्यसपछि गरेर देखाउनु। होइन, हामी किन गर्दैनौँ? किन दिने? मलाई दिनुहोस् न, म गरेर देखाइदिन्छु। होइन, हामी गरेर किन देखाउँछौँ भने किनिदिन्छु, एउटा पजेरोमै चढ्ने बनाइदिन्छु म, सुनको थाल पनि किनिदिन्छु, त्यसमै भात खानुहोस् तपाईँ। हामी किन गरेर देखाउँछौँ भने नि तपाईँलाई म एउटा कुरा भन्छु। तपाईँ सुन्नुहोस्, एउटा कुरा कहाँनिर हो भने नि, एउटा कुरा त तपाईँको चाहिँ सिद्धान्त र जो हामी व्यवहारको कुरा गर्छौँ नि, सिद्धान्त र व्यवहारको चाहिँ त्यसको द्वन्द्ववादी सम्बन्ध हुन्छ भनेर हामीले भन्छौँ। र त्यहाँ के हुन्छ त भन्नु होला भने पहिला त हामीले त्यसको वे बनाउनु पर्यो नि। पहिला स्केच गर्नु पर्दैन? स्केच गरिसके पछाडि अनि बाटो खन्ने हो नि। तर स्केचमा चाहिँ त्यो हाम्रो दाङतिर हुनुहुन्छ नि तपाईँहरूको कमरेड एकजना, ड्र्यागन फ्रुट फलाउने, सम्झना छ तपाईँलाई? मगर्जी, त्यहाँबाट सुरु गर्नुहोस् क्या। अब कहाँनिर रह्यो भने नि तपाईँले जो कुरा गर्नुभयो नि, 3 दर्जन पार्टी छ। म तपाईँलाई भन्छु, तपाईँले लोकेन्द्र विष्टको कुरा गर्नुभयो हो, उहाँको सन्दर्भमा हिजो उहाँ मन्त्री पनि बन्नुभएको थियो। तर आज उहाँले आफ्नो व्यक्तिगत जीवनको लागि मात्रै गरिराख्नु भएको छ कि समुदायको निम्ति र देशको निम्ति गरिराख्नु भएको छ? आत्मसन्तुष्टिको लागि पनि होइन, त्यो ठिक छ। उहाँ हजारौँ लाखौँको प्रेरणा होइन, उहाँले गर्नुभयो त्यो राम्रो कुरा छ। उहाँले उत्पादन गर्नुभयो होइन, उहाँले उत्पादन गर्नु दिनुभन्दा केही न केही चाहिँ यो राष्ट्रमा योगदान पुर्याउनु भएको छ। त्यो ड्र्यागन फ्रुट भन्ने होइन, अहिले भर्खर पो 2-4 वर्ष खेती हुन थाल्यो, यो बाहिरबाट आउनु पर्दैन। न त त्यो त 5 स्टार होटलमा कि प्लेन बोइङ चढ्दाखेरि खाना पाउने चिज हो। कमसेकम त्यो आयात त घट्यो नि अलिकति। त्यहाँ त्यो वातावरण तपाईँहरूले राजनीति गर्दा त्यताबाट सुरु गरौँ, हाम्रो साथ सहयोग हुन्छ, समर्थन हुन्छ। तपाईँहरू एजुकेटिभ मान्छे हो, पढे लेखेको मान्छे पनि हो, हामी पनि समर्थन गर्छौँ, धेरैले गर्छन्। अब यो मलाई सत्तामा पुर्याइदिउँ अनि त्यसपछि यो गर्छु भन्ने चाहिँ अलिकति। तर यो दुनियाँमा के मैले उहाँले गर्नुभयो त्यो राम्रो छ। मैले त्यो सन्दर्भमा मैले व्यक्तिगत कमेन्ट गरेको होइन, मैले जोड्न मात्रै कुरो पनि हुनुभयो। के लर्निङ गर्नुभएछ भने यहाँको सिस्टममा मन्त्री मात्रै भएर अथवा प्रचण्डजीले स्वीकार्नु भएको छ नि, प्रधानमन्त्री त म भएँ, तर यो निजामती कर्मचारीको जालोले मलाई काम गर्न दिएन। याद छ त्यो अभिव्यक्ति तपाईँलाई? भनेपछि तपाईँले सत्ता दिएर के गर्नु? तलको त सबै गडबड छ। होइन, हाम्रो हिजो त्यहाँ कहाँनिर बिग्रियो भने नि, तपाईँको जब 10 वर्षको महान जनयुद्ध भयो, जनयुद्ध पश्चात चाहिँ जब एउटा शान्ति प्रक्रियामा आइसके पछाडि होइन, हामीले हिजो के भनेर जनयुद्ध लडेका थियौँ त? यो मुलुकको सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचारको हामी अन्त्य गर्छौँ, विभेद, विकृति, विसङ्गतिको अन्त्य गर्छौँ, नयाँ जनवादी राज्य व्यवस्था स्थापित नगर्दासम्म हामी निरन्तर चाहिँ हामी लड्छौँ भने होइन। हाम्रो शरीरमा एक मुट्ठी सास र एक थोपा रगत रहन्जेलसम्म पनि हामी लड्छौँ भने होइन। तर आज कहाँ भयो त? व्यवस्था बदल्नको निम्ति हो नि त हिजोको जनयुद्ध। तर व्यवस्था बदलियो कि व्यक्ति बदलियो त? पुरानो व्यवस्थामा फरक त यहाँनिर हो नि त। यसले के हुन्छ त भन्दा मुख्य त व्यवस्थाको कुरा हुन्छ। तर व्यवस्था नै गलत भइसकेपछि तपाईँ अहिले भन्नुहोस्, तपाईँको चाहिँ सबै चाहिँ पैसा जति त्यहीँ केन्द्रित हुन्छ होइन, जनताका स्रोत र साधनबाट जनताले दुःख गरेर कमाएको पैसा त्यहीँ केन्द्रित हुन्छ र त्यसो भइसकेपछि उल्फाको धन फुपको श्राद्ध भने जस्तो चाहिँ त्यो गर्छन् अनि मुलुकको विकास हुन्छ? तपाईँ भन्नुहोस् न।
आज चाहिँ तपाईँको हाम्रो उत्पादनले हाम्रो पुस्ताले बुझेको कम्युनिस्ट आन्दोलन के हो भने त्यो नारायण काजीको भाषामा त नभनौँ, अर्कै भाषामा भन्छु तपाईँलाई। नेपालमा राज संस्था अथवा दरबार सक्नु थियो, त्यो शक्ति केन्द्र थियो, त्यसले चाहिँ विदेशीहरूलाई साह्रै टाउको दुखाइ गर्थ्यो। अनि त्यसलाई सिद्ध्याउनको लागि पसल खोलेर प्रचण्डजीहरू बस्नु नै भएको थियो, अनि उसलाई चाहिँ प्रोजेक्ट जिम्मा दिएको। अब तपाईँहरूको पार्टी किन सानो छ अथवा तपाईँको आवाजहरू किन सुनिँदैन, त्यसमा मिडिया प्रोभोकेसन्स किन छैन भनेदेखि तपाईँहरूलाई प्रोजेक्ट आएको छैन होइन। अब तपाईँसँग मैले अन्तर्क्रिया गर्दा तपाईँ के भन्दै हुनुहुन्छ भने नेचुरली प्राकृतिक रूपले हामी देशको निम्ति गर्ने हो, तर तपाईँले फेरि के बोलिदिनु भयो राज्य सत्ता, त्यसमा मैले तपाईँलाई काटिहालेँ होइन। त्यो कुरा तपाईँको मैले काटिदिइहालेँ भनेपछि गर्ने नै हो भने त प्र्याक्टिकल बाहेक अर्को विकल्प छैन। अब किनभने नि अहिले जस्तै नजान्ने, पुरै नबुझ्ने 5 क्लास पढेकाले पनि अर्काको निम्ति, प्रचण्ड जस्ता मान्छेको निम्ति अथवा कसैको भाषण सुनेर आफ्नो जीवन दान हुने गरी अथवा बर्बाद हुने गरी बन्दुक चाहिँ बोक्दिँदैन। त्यसैले बन्दुकको नालबाट अब सत्ता प्राप्त हुँदैन, अब जनता रिजाएर हुन्छ। त्यो रिजाउनको लागि भाषण कम, काम बढी गर्नु पर्यो भन्ने मेरो तर्क हो। यसो हुन्छ, के हुन्छ भने बन्दुकको नालमा टिकेको राज्य व्यवस्थालाई ध्वस्त गर्न त बन्दुकको नालै चाहिन्छ नि। यो त फेरि प्रश्न कुरा हो होइन। बन्दुकको नालले बाट सत्ता प्राप्त भयो नि, तर बन्दुकले सत्ता सञ्चालन त गर्ने कुरो हो। त्यसपछि प्रत्याभूतिको नाममा त जनताले होइन, त्यस पछाडिको सन्दर्भ कहाँनिर रह्यो त भने हो, म यहीँनिर आउँदै थिएँ। तपाईँको केही सिनियर लिडरहरूले बेइमानी गरे, गद्दारी गरे, विश्वासघात गरे होइन, जनघात गरे, राष्ट्रघात गरे। त्यो गरे भन्दैमा हामी त्यसको भागीदार हुने। अहिलेसम्म तपाईँको चाहिँ हामीले देश र जनताको अहितमा अहिलेसम्म हामीले काम गरेका छौँ। बदमासीमा सिपी गजरेलको भूमिका छैन होइन। एउटा कुरो कहाँनिर भने त्यहाँ रहेका नेतृत्व पङ्क्तिको भूमिका धेरै थोरै त्यहाँ रह्यो होला, कसको कति रह्यो त्यो हिसाब किताब गरौँ होला। सच्याउन खोज्नुभयो बेलैमा, त्यो सच्याउन खोजेकै कारणले उहाँलाई चाहिँ झ्यालखाना पुर्याइयो डिजाइन अनुसार। त्यसमा चाहिँ हामीले पनि पत्याएका छौँ त्यो कुरा, तर सहभागिता त उहाँको पनि देखियो नि। तर एउटा कुरा कहाँनिर हुन्छ भने नि, पार्टी त एक्लै त बन्दैन, पार्टीमा त चाहिँ व्यक्ति मिलेर पार्टी बनियो र त्यहाँ इमानदार पनि हुन्छन्, बेइमान पनि हुन्छन्, त्यहाँ चाहिँ सबै प्रकारका दलालहरू पनि हुन्छन्, त्यहाँ चाहिँ फेरि राष्ट्रभक्त पनि हुन्छन् होइन। अब यसो भएको कारणले गर्दाखेरि त त्यहाँ के हुन्छ भन्नलाई त्यो चिज जबसम्म ठिक हुन्छ त्यतिन्जेलसम्म सँगै रहन सक्ने कुरा हुन्छ। जब त्यहाँ नेतृत्वले बदमासी गर्छ, बेइमानी गर्छ, राष्ट्रघात, जनघात गर्छ, विश्वासघात गर्छ भने त्यसपछि त विद्रोह गर्ने अधिकार हुन्छ नि त। विद्रोह गरे हो नि त हामीले। 2069 साल असार 5 गते मोहन वैद्य किरणको नेतृत्वमा चाहिँ हामीले विद्रोह गरेर आएका हौँ। किन त विद्रोह गऱ्यौँ त भन्दाखेरि प्रचण्डले बेइमान गरे। प्रचण्डले चाहिँ हिजो जनयुद्धमा गरेको प्रतिबद्धताबाट उनी चाहिँ त्यहाँबाट बाहिर गए, यतिसम्म कि जनयुद्धको नायकता चाहिँ पछि तपाईँको चाहिँ खलनायकमा बदलिए। पछिल्लो समय यो तपाईँहरूको वाम मोर्चा बन्ने कुरा भइरहेछ, त्यसमा विप्लवजीहरू पनि एकताबद्ध हुने, गोपाल किरातीहरू पनि एकताबद्ध हुने, आहुतिजीहरू पनि आउने, मोहन वैद्यजीहरू पनि आउने सम्मको हल्ला सुनियो। के रहेछ कुरा अहिलेको प्रेजेन्ट सिचुएसन? होइन, हामी त हाम्रो कुरा के प्रश्न छ भने नि, पहिलो त सबै क्रान्तिकारी कम्युनिस्टहरू, सम्भव हुने क्रान्तिकारी कम्युनिस्टहरू जो यो मुलुकको स्रोत र साधन कब्जा गर्ने र यहाँ चाहिँ जनतालाई लुट्ने चाहिँ जो उद्देश्य बाहेक साँच्चै इमान्दारिताका साथ नेपालमा आमूल परिवर्तन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, जनताको अधिकार स्थापित गर्नुपर्छ, यो मुलुकलाई समृद्ध बनाउनुपर्छ, मुलुकको भाग्य र भविष्य निर्माणको साथसाथै आउँदो पुस्ताको पनि भाग्य र भविष्य सुनिश्चित गर्नुपर्छ र क्रान्ति गर्नुपर्छ भन्ने पङ्क्तिलाई सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई हामी एकताबद्ध गर्न चाहन्छौँ। यो एकदम प्रष्ट कुरा हो। दोस्रो कुरो कहाँनिर रहन्छ, पहिलोचोटि नेतृत्व गर्नुभएको वाम मोर्चा अथवा त्यो वाम मोर्चा बनाउँदै गरेर त्यसमा तपाईँहरूको पनि सहभागिता छ होइन? हामीले 4वटा पार्टीको रणनीतिक संयुक्त मोर्चा बनाएका थियौँ र चाहिँ फेरि अर्को चाहिँ हामीले कार्यनीतिक चाहिँ मोर्चा पनि हामीले बनाएका थियौँ। त्यो चाहिँ 22 दलीय मोर्चा छ, कार्यगत एकता, हामीले त्यो पनि अहिले छँदैछ। त्यो के हुन्छ त, कार्यगत एकता भनेको चाहिँ तपाईँको इस्यु मिल्नेहरूसँग कार्यगत एकता हुन्छ है। त्यो चाहिँ अब त्यो कुनै एउटा इस्युमा बन्छ, त्यो चाहिँ सबै कुरामा मिल्छ, सबै मिले त पार्टी नै एउटै भइहाल्थ्यो। अर्को कुरो संयुक्त मोर्चाहरू बन्छन्। संयुक्त मोर्चा के हुन्छ त, त्यो अलि रणनीतिक टाइपको चाहिँ अलि बढी चाहिँ मिल्ने र यतिसम्म कि पार्टी एकतासम्म पुग्नेहरूको सन्दर्भमा चाहिँ फेरि रणनीतिक खालको संयुक्त मोर्चा बन्छ र चाहिँ त्यसो भइसके पछाडि फेरि त्यहाँ त एजेन्डा मिल्नु पर्यो। अब यदि एजेन्डा मिलेन भने त व्यक्ति मिलेर मात्रै त हुँदैन। र अहिले हाम्रो कोही पनि होइन, हेर्नु होला प्रचण्डतिर भएका, माधव नेपालतिर भएका, ओलीतिर भएका क्रान्तिकारी कम्युनिस्टहरू पनि उनीहरू पनि अन्त जाने सुकै छैन। अब हामीतिर नआएर अन्त अरू विकल्पै छैन। हेर्नु होला, आज हेर्नुहोस् त, हिजो चाहिँ तपाईँको 2074 सालको चुनावमा तपाईँको जब चाहिँ उनीहरू गए त्यति बेला चाहिँ कहिले फल्ने त्यो धान बरु ओलीतिर जान्छ नि, ताजा फाइदा हुन्छ, टोप बहादुरहरू होइन। अब त के भयो भने नि, तर सधैँ के हुन्छ त भन्दा ढाँट र छलको खेती सधैँ चल्दैन क्या।
झुटको खेती सधैँ चल्दैन, केही समय त चल्ला, मान्छेलाई ढाँट्न सकिन्छ नि। हिजो प्रचण्ड र ओली बिचको एकता के को निम्ति भएको थियो? स्रोत र साधन कब्जा गरेर लुटेर खानको निम्ति भएको थियो भने त पुष्टि भयो नि, हामीले हिजो भन्दै आएका थियौँ। अहिले पुष्टि भयो नि, प्रचण्डजीले भाग पाउनु भएन, त्यहाँबाट अहिले पुष्टि भयो। हिजो 74 सालमा जब 2074 साल फागुन 3 गते केपी ओली प्रधानमन्त्री बन्दाखेरिको त्यति बेलाको उत्साह अर्कै थिएन। झन्डै 2/3 सरकारको नेतृत्व गरे हो नि केपी ओलीले। तर 41 महिनाको अवधिमा आउँदाखेरि केपी ओलीको दुर्गति के भयो? योभन्दा लाजमर्दो कुरा अरू के हुन्छ इतिहासमा? हेर्नुहोस् त, चाहिँ केन्द्रमा पनि झन्डै 2/3 सरकार, एउटा 2 नम्बर प्रदेश बाहेक अरू 6वटा प्रदेशमा चाहिँ तपाईँको नेकपाकै सरकार, र चाहिँ स्थानीय तहमा नि उनीहरूकै सबैतिर उनीहरूको अब 40-50 वर्षसम्म चाहिँ खान्छौँ भन्न चाहिँ एउटा चाहिँ हौवा पिटेका थिए होइन? कहाँ पुग्यो त्यो? र त्यसपछि अहिले तपाईँको शेरबहादुरको नेतृत्वमा जो सरकार बनेको छ नि, यो त तपाईँको चाहिँ कोलिसन गभर्मेन्ट बनेको छ। हेर्नुहोस् त, पार्टीहरू सबै छेदविच्छेद भएनन्। आज चाहिँ तपाईँको चाहिँ एमाले पनि फुट्यो, अध्यादेश हेर्नुहोस् त। हिजो ओलीले चाहिँ त्यो चाहिँ 40%मा उहाँ ल्याउँदाखेरि चाहिँ प्रतिगामी हुने, आज शेरबहादुर देउवाले चाहिँ त्यसको 50% घटाएर 20%मा ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ प्रतिगामी नहुने अग्रगामी नै हुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ त्यो ठिक हुने। अनि यस्तो तरिकाले नै मुलुकको संसदीय व्यवस्था त यतिसम्म कि नेपालमा संसदीय व्यवस्था पूर्ण रूपमा असफल भयो भन्ने त पुष्टि भयो। अब त यहाँभन्दा अरू के चाहियो? अध्यादेशले चाहिँ थप पुष्टि गर्यो, योभन्दा अरू प्रमाण के चाहियो भन्नुहोस् त? यो वास्तवमै भन्नुहुन्छ भने यो के अग्रगामी हो? संसदीय व्यवस्थाको औचित्य अब सकिएन, अब के हुन्छ? शेरबहादुर देउवालजीलाई यो कुरा फोकस गर्नलाई पक्कै पनि माधव नेपालजीहरूले गर्नुभयो होला, प्रचण्डजीलाई पनि ओलीलाई यसैबाट फुटाउन सकिन्छ भन्ने हिसाबले गर्नुभयो होला। बिचमा अशोक राई जस्तै कुनै एउटा पात्र पनि खोज्दै हुनुहुन्छ होला प्रचण्डजीले, यसो 1-2 सुटकेस दिएपछि त्यहाँ लथालिङ गर्न सक्ने होइन? अब त्यो होला गृह कार्य। अथवा शेरबहादुर देउवाको पर्सनल इन्ट्रेस्ट चाहिँ यो ल्याइदिएपछि कम्युनिस्टहरू 20 टुक्रा हुन्छन्, मलाई सजिलो हुन्छ आगामी चुनाव भन्ने होला। तर समग्रमा यो आगोले डडेलोले चाहिँ सम्पूर्ण घरै जलाउने देखियो। तपाईँलाई म एउटा उदाहरण जोडौँ है त। हिजोको अध्यादेश कसले ल्याएको थिए? हिजो केपी ओलीले अध्यादेश ल्याए नि। अध्यादेश ल्याउँदाखेरि चाहिँ तपाईँको उनले खास गरी चाहिँ उनले आफ्नो पार्टीको हिसाबमा भन्दा नि उनले चाहिँ एउटा स्वार्थको साथ चाहिँ लिएर आएका थिए हिजो अध्यादेश होइन? उनले चाहिँ यो राजपालाई फुटाउनको निम्ति त्यति बेला त 2टा थियो होइन, सङ्घीय समाजवादी र राजपा भन्ने 2टा थियो, त्यो फुट्ने होइन, त्यो जुटे हेर्नुहोस् त्यति बेला। र अहिले देउवाले जो अध्यादेश ल्याएका छन् नि, यो अध्यादेश चाहिँ कम्युनिस्ट फुटाउने कोणबाट होइन, यो त आफ्नै पार्टी पनि फुट्छ नि। हेर्नुहोस् त, सबै पार्टी टुक्रा हुन्छ यहाँ। र यसले त अब संसदीय व्यवस्थाको औचित्य सकियो भन्ने त अहिले नै पुष्टि भइसकेको छ। र संसदीय व्यवस्थाबाट न यो मुलुकको विकास हुन्छ, न समृद्धि हुन्छ, न जनताले अधिकार पाउँछन्। हेर्नुहोस्, यो त सम्भव छैन भन्ने त त्यो पुष्टि भइसकेको छ। अहिले हेर्नुहोस् त बेरोजगारीको समस्या, अहिले हेर्नुहोस् त तपाईँ कोभिड-19को दोस्रो लहर, पहिलो लहरमा त तयारी गर्न उनीहरूले सकेनन्, दोस्रो लहरको बेलामा चाहिँ त्यहाँ चाहिँ तयारी गर्नु पर्दैन थियो। विज्ञहरूले भनेका थिएनन् कोभिड-19को दोस्रो लहर आउँदैछ भनेर त भनेका थिए नि त, खोइ त तयारी भयो? मान्छेहरू चाहिँ तपाईँको चाहिँ अब अक्सिजन नपाएर मान्छे मर्नु पर्यो होइन? हस्पिटलमा चाहिँ मान्छेको लास चाहिँ बिस्कुन लाग्यो, जस्तै लासको बिस्कुन लाग्यो होइन? मान्छेको रुवाबासी खोला हाल्छ, मान्छे उकुस मुकुस चाहिँ खान पाइरहेका छैनन् होइन? बिजोग थियो नि त मान्छे, खोइ त सरकार छ भन्ने अनुभूति गर्ने स्थिति पैदा भयो त भएन नि त। र अहिले के कुरा गर्नुहुन्छ भने नि देउवा प्रधानमन्त्री बनेको कति भयो? देउवा प्रधानमन्त्री बनेको 1.5 महिना हुन लागेन। 1.5 महिनाको अवधि उनले विश्वासको मत लिएको पनि आज 1 महिना त्यसको मत लिइसके पछाडि पनि अहिलेसम्म मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। यो त संसदीय व्यवस्थाको चाहिँ यो कोको होलो रडाको होइन यो। हेर्नुहोस् त आज चाहिँ देशैभरिको स्थिति कुन अवस्थामा पुगेको छ? जनताको बिजोग छ। आज जनताको निम्ति को जिम्मेवार छ? आज चाहिँ भए जति स्रोत र साधन जति चाहिँ जम्मै गर्दाखेरि नि तलब भत्तामा नपुग्ने जस्तो चाहिँ उत्पादन छ, उत्पादन त छैन नि हो। यसले गर्दाखेरि यसरी मुलुकको विकास समृद्धि सम्भव छ। हाम्रो लडाइँ नै यहीँनिर हो, हाम्रो कुनै अरू स्वार्थको कुरो होइन। तर कम्युनिस्टको नाम, किनभने जनता कम्युनिस्ट भएको कारणले उनीहरूले त्यो कम्युनिस्टको नाम जपेर जनतालाई ठग्नको निम्ति त्यो चाहिँ कम्युनिस्टको चाहिँ नगरिकन, कम्युनिस्टको नाम नजपिकन त जनता ठग्न त सम्भव नहुने भएर मात्रै उनीहरूले कम्युनिस्टको चाहिँ नाम राखेका हुन्। वास्तवमा कम्युनिस्टका नामका कलङ्क हुन् यी केपी ओली, प्रचण्ड लगायतका यी सबै कम्युनिस्टका नामका कलङ्क हुन्। त्यहाँका इमान्दार कम्युनिस्टहरू त अब हेर्नुहोस् त्यहाँ टिक्नै सक्दैन, कसरी टिक्छन्? त्यो त त्यहाँ रहने कुरै हुन्न। त्यो त क्रान्तिकारी, जहाँ क्रान्तिकारी कम्युनिस्ट छ नि हो त्यहीँ आउने हो। यो त स्वाभाविक प्रक्रिया हो। जहिले पनि के हुन्छ त भन्दाखेरि चोर एक ठाउँमा मिल्छ र फेरि चाहिँ इमान्दार पनि एक ठाउँमा मिल्ने हो। त्यसो भइसकेपछि अब यथास्थितिवादी र प्रतिक्रियावादीहरू पनि एक ठाउँमा मिल्छन् र क्रान्तिकारीहरू पनि एक ठाउँमा मिल्छ। यो नियम हो। त्यसो भएको हुँदाखेरि अब क्रान्तिकारीहरू त्यहाँ बस्ने अब अवस्था छैन, किनकि अब यो संसदीय व्यवस्था त अब फेल भयो। अब फेल भएको संसदीय व्यवस्थाको के अर्थ र औचित्य? अब यसको त विकल्प दिनुपर्छ। अब यसको हामीले सत्ता व्यवस्था र सरकारको विकल्प दिनुपर्छ। सत्ता व्यवस्था र सरकार, अहिलेको सत्ता, अहिलेको व्यवस्था, अहिलेको सरकार त अब पूर्ण रूपमा असफल भयो भन्ने त त्यो त पुष्टि भइसक्यो हो। यसको विकल्प भनेको नयाँ जनवादी व्यवस्था हो। सरकार असफल भयो ठिकै छ,
तपाईँहरू पनि सफल हुन सक्ने रोडम्याप त तपाईँसँग पनि रहेछ होइन हामीसँग छ हामीसँग सत्ता दिनुहोस् अनि म देखाउँछु भन्नुहुन्छ होइन हामीले प्रश्न भनेका छौँ सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने र त्यस पछाडि अब हामीले नयाँ जनवादी व्यवस्था एकताबद्ध गर्ने भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने सबै मेरो पछि पछि आइज अनि दाइ त्यसको पछि म जान्न भन्ने हुँदो रहेछ अनि एजेन्डा मिल्नु पर्यो नि त पार्टी एकता हुनको निम्ति भावनाले मात्रै एकता हुने कुरो त भएन नि एजेन्डा मिल्नु पर्यो के को निम्ति एकता हुने ल मानव उदाहरणको निम्ति एकता लुटेर खानको निम्ति एकता हुने हिजो ओली र प्रचण्डको एकता के को निम्ति भएको थियो लुटेर खानको निम्ति नै भएको थियो नि त्यो पुष्टि भएन त्यसो भएको कारणले एकता हुनको निम्ति सैद्धान्तिक वैचारिक कुरो मिल्नु पर्यो नि त एकता त क्रान्तिको निम्ति एकता हुने होला नि त स्रोत र साधन कब्जा गरेर बाँडेर खानको निम्ति एकता त गर्ने होइन होला हामी तयार छौँ जनतालाई अधिकार दिनको निम्ति हामी तयार छौँ त्यसको निम्ति एकता गरौँ न नेपालको स्रोत र साधनलाई अधिकतम उपयोग गरेर विदेशीमा बाध्य भएका युवा नौजवानहरूलाई यही रोजगारको व्यवस्था सिर्जना गराउनको निम्ति गरौँ न हामी त्यसको लागि तयार छौँ मुलुकलाई वास्तविक रूपमै समृद्ध बनाउनको निम्ति गरौँ न हामी त्यसको लागि तयार छौँ राष्ट्रलाई माया चाहिँ गर्दो हुँदो रहेछ फेरि यो माया गर्ने कुरा लभ भन्ने कुरा कस्तो हुँदो रहेछ भने लभ इज ब्लाइन्ड हुन्छ प्रेम कसरी गर्ने भन्ने चाहिँ अलिकति सिकाइ पुगेन कि त्यसको प्र्याक्टिकल बाट जानुपर्छ होइन न यस्तो कुरा प्रेमप्रति मैले प्रश्न गरेको छैन है तपाईँको राष्ट्रप्रतिको आस्थाप्रति पनि मेरो प्रश्न होइन तपाईँले गर्न खोजेको क्रान्तिप्रति पनि मेरो प्रश्न होइन मेरो प्रश्न के हो भने गराइको प्रक्रिया पो गलत भयो कि तपाईँ त्यही पुरानै ढाँचामा पो हुनुहुन्छ कि भन्ने मात्रै अघिदेखिको मेरो प्रश्न होइन हामीले त के छ भनेदेखि अहिलेको परिस्थिति अनुसार किनभने नि अब एउटा कुरोमा हामी के प्रश्न छौँ भने तपाईँको अब यो त फेल त भइसकेपछि अब नयाँ बाटो कसरी जाने त नयाँ बाटो जानको निम्ति त तपाईँको त्यहाँ क्रान्तिकारी इमान्दार क्रान्तिकारीहरूलाई त एकताबद्ध गर्नु पर्यो नि त आन्दोलन सङ्घर्ष त गर्नु पर्यो अधिकार त मागेर त पाइँदैन अधिकार त खोसेरै लिने हो त्यसो भइसकेपछि सङ्घर्षको आह्वान गर्नु पर्यो सङ्घर्षमा जानु पर्यो जनतालाई आन्दोलित गर्नु पर्यो र सङ्घर्षबाट चाहिँ अहिलेको दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वस्त गरिदिनु पर्यो र जनताको राज्य व्यवस्था स्थापना गर्नु पर्यो र त्यो त हरेक गाउँ बस्तीबाट जनतालाई अहिलेको जो समग्र परिस्थिति छ यो बारेमा हामीले प्रश्न पार्नु पर्यो र जनता प्रश्न त भइसकेका छन् अहिले हेर्नुहोस् अहिले जनताहरूले भनिराखेका छन् जनता आजित भएका छन् हो यसो भएको हुँदाखेरि हामीले के भनेका छौँ भनेदेखि अब मानव मान्छेहरूले त भन्छन् सबै चाहिँ उस्तै हो सबै उस्तै त हुँदैन नि त सबै चाहिँ उस्तै भइदिने भएदेखि त किन त्यहाँ एउटै पार्टी हुन्थ्यो होला नि त यहाँ त किन हामी चाहिँ यहाँ यसरी नेकपा क्रान्तिकारी माओवादी बन्नुपर्ने आवश्यकता थिएन नि यदि चाहिँ त्यस्तै हुने भइदिया भएदेखि त हामी पनि त्यही हुन्थ्यो होला नि त तर हामीले के भनिराखेका छौँ भने उनीहरू जनतालाई अधिकार दिने भन्छन् तर जनतालाई अधिकार होइन जनतालाई ठग्ने हो तपाईँको हिजो के भनेका थिए सिंहदरबारको अधिकार गाउँ भनेको थिएँ नि आज के गयो त सिंहदरबारको अधिकार गयो आज गाउँमा त के गयो सिंहदरबारको भ्रष्टाचार गाउँ गएको छ नि आज चाहिँ हेर्नुहोस् त गाउँ चाहिँ वडाका वडा अध्यक्षहरू आज चाहिँ उनीहरू चाहिँ तपाईँको राजा बनिराखेका छन् हेर्नुहोस् न त्यहाँ त्यो वडा अध्यक्षलाई छुनै सक्दैन अहिले हेर्नुहोस् चाहिँ डोजर किनेको छ गाउँमा चाहिँ तपाईँको मान्छेका खेतबारी सब भत्काइदिएका छन् हेर्नुहोस् ऊ डोजरको मालिक पनि उही छ अनि चाहिँ अब त्यहाँबाट चाहिँ पैसा त्यहाँ आफ्नो अनुकूलताको समिति बनाउँछ र त्यसपछि चाहिँ ऊ स्रोत र साधनलाई त्यहाँ एउटा ढङ्गले दोहन गरिराखेको छ हेर्नुहोस् चाहिँ त्यहाँका चाहिँ सरकारी चाहिँ जो जग्गा जमिनहरू चाहिँ जो प्रति जमिनहरूलाई पनि त्यहाँ चाहिँ ऊ गरिराखेको छ हेर्नुहोस् चाहिँ दर्ता गराउने काम पनि गर्छन् कतिपय यो त अहिलेका सरकारका व्यवस्थाका अवयवहरू भए तपाईँहरूसँग पनि यथेष्ट रोडम्याप मैले भेटिनँ अब तपाईँहरूले बनाउनु होला भन्ने मेरो आशा छ होइन हामीले के छ त भन्दाखेरि हामीले भनेका छौँ किनकि जब नयाँ जनवादी व्यवस्था हामी स्थापित गर्छौँ यसको विकल्पमा अहिलेको सत्ताको सरकारको र चाहिँ व्यवस्थाको जो विकल्पको हामीले कुरा गरिराखेका छौँ जब यो विकल्प दिइसके पछाडि नेपालमा सबै जो अहिले विदेशीमा बाध्य भएका युवाहरूलाई नेपालमै हामीले चाहिँ रोजगारको व्यवस्थापन सिर्जना गर्ने र नेपालको शिक्षा यहाँको माटो सुहाउँदो यहाँको भूगोल सुहाउँदो यहाँको वातावरण सुहाउँदो शिक्षा नीति बनाउने र एउटा त जस्तो चाहिँ तपाईँको चाहिँ एउटा टेक्निकल शिक्षा हुने भयो होइन नेपालको चाहिँ तपाईँको टेक्निकल चाहिँ नेपालको यहाँको कस्तो छ त बनावट नेपालको धरातल कस्तो छ त यसलाई पनि चाहिँ अध्ययन गरेर तपाईँको एउटा टेक्निकल शिक्षा हुने भयो अर्को चाहिँ हामीले चाहिँ फेरि चाहिँ जो चाहिँ हामी यसलाई व्यावहारिक पनि भन्छौँ अर्को चाहिँ सैद्धान्तिक शिक्षा हुने भयो त्यो त उसले त अध्ययन पनि गर्नु पऱ्यो नि त फेरि चाहिँ तपाईँको फिलोसफी पनि अध्ययन गर्नु पऱ्यो र शिक्षा नीतिको सन्दर्भमा त्यसै गरेर चाहिँ स्रोत र साधनहरूको सन्दर्भमा हामीले नेपालको जति पनि चाहिँ स्रोत र साधनहरू छन् अहिले विदेशीहरूलाई कौडीको भाउमा बेच्ने काम भइराखेको छ र नेपाललाई सुन्दर र समुन्नत बनाउनको निम्ति त आफ्नो जो स्रोत र साधन छ जल छ जङ्गल छ जमिन छ जडीबुटी छ जनसङ्ख्या छ जनशक्ति छ यसलाई त हामीले उपयोग गर्नु पऱ्यो नि त अनि नै मुलुकको विकास हुन्छ नत्र भने त कसरी विकास हुन्छ
मुलुकको विकास चाहिँ गर्ने भन्ने मात्रै त हुन्न। त्यसो भइसकेपछि हाम्रो स्रोतलाई अधिकतम हामीले उपयोग गर्ने, जस्तो हामीले बिजुली उत्पादन गर्छौँ, बिजुली बेचेर देश धनी हुन्न नि। यहाँ त के भने बिजुलीलाई बढीभन्दा बढी बिजुली खपत गऱ्यो भने धनी हुने, त्यहाँबाट उत्पादन गर्ने हो नि त, अनि नै धनी हुने हो। हामी र मटेरियल बेचेर हामी धनी हुन्छौँ, हामी कच्चा पदार्थ बेचेर हामी धनी हुने होइन नि त। हामी त प्युरिफाइड रेडिमेड चिज बेच्ने हो नि त, हामी नबेच्ने होइन, निर्यात त हामीले चाहिँ गर्ने हो। तर त त्यो चाहिँ हामीले कच्चा पदार्थ बेच्छौँ अनि रेडिमेड चिज फेरि चाहिँ बनेको चिज ल्याउनु पर्ने। यसरी मुलुकको धनी हुन्छ, मुलुक धनी त हुँदैन। अनि अर्को कुरो त हामीले निर्यात त व्यापक बनाउनु पर्छ। समृद्धिको रोडम्यापको बारेमा हामी अर्को एपिसोडमा चर्चा गरौँला, हामी फेरि पनि गरौँला। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हरिकृष्ण गजुरेलजी। अन्तमा मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेको केही थप कुराहरू छ भने राखिदिनुहोस्। अब अहिले जो खालको स्थिति दिन प्रतिदिन बढ्दै गइराखेको छ, हाम्रो राष्ट्रियता, जनजीविका, जनतन्त्र सबै सङ्कटमा परिराखेको छ र अहिले भ्रष्टाचार, महँगी एकदमै बढेर गएको छ, विकृति विसङ्गति बढेर गएको छ र चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि चाहिँ पटक पटक मूल्य वृद्धिले गर्दाखेरि मान्छेको जीवन असाध्य अस्तव्यस्त भइराखेको छ। आज खाने तेल लगायत चाहिँ खाद्यान्नको मूल्य वृद्धि पनि चाहिँ त्यत्तिकै रूपमा बढेर चाहिँ आकासिराखेको स्थिति छ। र यसो हुँदाखेरि अहिलेको यो समग्र जो समस्या छ, यो समस्या समाधानको निम्ति अब हामी सबैले अधिकार मागेर पाउँदैन, अब सङ्घर्षको विकल्प छैन। र त्यसो हुँदाखेरि एमसिसी जस्तो राष्ट्रघाती परियोजनालाई पास गराउनको निम्ति मरिहत्ते गरेर चाहिँ सत्तामा भएका चाहिँ पार्टीका मान्छेहरू र खास गरी सरकारको नेतृत्व गर्ने पार्टी र चाहिँ अरू पनि चाहिँ त्यहाँ लागिराखेका छन्। र त्यसले गर्दा एमसिसी कुनै हालतमा पनि एमसिसी पास हुनुहुन्न। यदि एमसिसी पास चाहिँ गर्ने काम हुन्छ भने नेकपा क्रान्तिकारी माओवादी पार्टी र हामी जस्तो सुकै सङ्घर्ष र जस्तो सुकै आँधीबेहरी सिटी गर्न पनि हामी तयार छौँ। त्यसको लागि हामी स्वदेश र विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीलाई पनि हामी अपिल गर्छौँ। र यसै गरी यो मुलुकको समृद्धि, यो मुलुकको विकास र आउँदो भाग्य र आउँदो पुस्ताको भाग्य र भविष्य निर्माणको निम्ति हामी सबै अब चाहिँ जाग्नु जरुरी छ र यसको निम्ति अधिकार मागेर पाइँदैन, सङ्घर्ष गर्नुपर्छ। र अब हामी सङ्घर्षको लागि तयार बनौँ र हामी सबैलाई हामी के अपिल गर्छौँ भने अब अधिकारको निम्ति हामी सङ्घर्षमा उठौँ, राष्ट्रियताको निम्ति सङ्घर्षमा उठौँ, जनजीविकाको निम्ति हामी सङ्घर्षमा उठौँ र जुटौँ र चाहिँ जनतन्त्रको निम्ति हामी सङ्घर्षमा उठौँ जुटौँ। र किनकि अहिलेको व्यवस्थाबाट न राष्ट्रियता, न जनतन्त्र, न जनजीविकाको कुनै पनि कुराको सुनिश्चित सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले यसको विकल्प दिउँ र अहिलेको सत्ता, सरकार र व्यवस्थाको विकल्प दिउँ। यसको विकल्प भनेको नयाँ जनवादी व्यवस्था नै हो र सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै र हामी एउटा नयाँ चाहिँ ढङ्गले हामी अगाडि बढौँ र नयाँ इतिहास निर्माणको निम्ति मजदुर, किसानको, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको र आम चाहिँ जनताको इतिहास निर्माणको निम्ति हामी प्रतिबद्ध बनौँ। र यसको लागि सबैलाई म चाहिँ सङ्घर्षमा उत्रिनको निम्ति, आन्दोलनको आँधीबेहरीमा आउनको निम्ति र अहिलेको राज्य व्यवस्थालाई ध्वस्त गरेको जनताको राज्य व्यवस्था स्थापनाको निम्ति म सबैलाई अपिल गर्दै र यदि एमसिसी पास गरिन्छ भने र चाहिँ कुनै हालतमा पनि हामी बरु खरानी हुन तयार छौँ, कुनै हालतमा पनि हामीलाई यो स्वीकार्य हुनेवाला छैन। र हाम्रो चाहिँ जसरी विदेशीको जो अतिक्रमण बढिरहेको छ र खास गरी हाम्रो भारतीय विस्तारवादले हाम्रा 73भन्दा बढी ठाउँमा सीमाहरू मिचेका छन् र यो पनि हामीलाई क्षम्य छैन। किनकि हाम्रो सीमाको रक्षा चाहिँ हामीले गर्ने त्यो वातावरण तयार गर्न जरुरी छ। यसको लागि म सरकारलाई पनि म आग्रह गर्छु र हामी कुनै पनि हालतमा राष्ट्रियता, जनजीविका र जनतन्त्रको निम्ति जस्तोसुकै सङ्घर्षको आँधीबेहरी सृष्टि गर्न परे पनि हामी तयार छौँ। र यसको लागि त्यो आन्दोलनमा साथ र सहयोगको निम्ति सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक अपिल गर्छु। र हाम्रो जो विषयवस्तु राख्ने जो अवसर दिनुभयो, यसो हुँदाखेरि म तपाईँ लगायत तपाईँको मिडियालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त, धन्यवाद।